ड्रिम्स लर्निङ जोन युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज एउटा नयाँ भिडियो लिएर आएको छु, इन्स्ट्रक्सन राइटिङ है। यो INSTRUCTION यो इन्स्ट्रक्सन राइटिङ सम्बन्धी एउटा भिडियो छ। हामीलाई एक्जाममा प्रश्न सोध्न सक्छ इन्स्ट्रक्सन राइटिङ सम्बन्धी। त्यसै मध्येमा आज चाहिँ मैले यो बाइसाइकल पङ्क्चर, यो जुन यो बाइसाइकल पङ्क्चर छ, यो बाइसाइकल पङ्क्चरलाई रिपेयर कसरी गर्ने, यस सम्बन्धी प्रश्न आयो भने यसको एन्सर कसरी लेख्ने मैले यहाँ तयार पारेको छु, जुन म एक्सप्लेन गर्न गइरहेको छु। यो 9, 10, 11, 12 पढ्ने भाइ बहिनीहरूको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् अब भिडियो म सुरु गर्छु। हाउ टु रिपेयर अ बाइसाइकल पङ्क्चर हैन। हामीले बाइसाइकल पङ्क्चर कसरी रिपेयर गर्ने भनेर चाहिँ इन्स्ट्रक्सन लेख भनेर प्रश्न दिन सक्छ एक्जाममा। अब हामीले चाहिँ फर्स्टमा यो बाइसाइकल रिपेयर अथवा कुनै पनि इन्स्ट्रक्सन लेख्दाखेरि पहिलो पार्टमा चाहिँ नि हामीले फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो, इन्ट्रोडक्सन जस्तो गर्नु पर्यो है। इन्ट्रोडक्सन लेख्नु पर्यो फर्स्टमा हैन। अनि इन्ट्रोडक्सन लेखिसकेपछि सेकेन्डमा म्याटेरियल्स निडेड हैन। 2 नम्बरमा चाहिँ नि के सामग्रीहरू चाहिन्छ त्यो लेख्नुपर्ने हुन्छ। एकमा हाम्रो इन्ट्रोडक्सन भयो, अनि 3 नम्बरमा चाहिँ थर्डमा चाहिँ हामीले इन्स्ट्रक्सन्सहरू लेख्छौँ है। अब इन्ट्रोडक्सन यहाँ यस किसिमले तयार पारेको छ बाइसाइकल रिपेयरको लागि। रिपेयरिङ अ बाइसाइकल पङ्क्चर क्यान सिम इन्टिमिडिएटिङ भनेको अलिकति स्क्यारी किसिमको, फ्राइटनिङ किसिमको, अलिक झन्झटिलो किसिमको छ नि, SCARY स्क्यारी टाइप अफ जब जस्तो लाग्छ हैन। यदि सुरुमा हामीले चाहिँ बाइसाइकल रिपेयर गर्ने भन्दाखेरि यो अलिकति झन्झटिलो किसिमको, अलि स्क्यारी टाइपको टास्क लाग्न सक्छ। रिपेयरिङ अ बाइसाइकल पङ्क्चर क्यान सिम इन्टिमिडिएटिङ, बट तर विथ द राइट टुल्स, यदि हामीसँग राइट टुल्सहरू छ, यसको सामग्रीहरू हैन, त्यो बाइसाइकल रिपेयर गर्नलाई आवश्यक पर्ने मेटेरियल्सहरू सबै छ भने, इन्स्ट्रक्सनहरू छ भने, कसरी गर्ने भन्ने कुराको नलेज पनि छ र टुल्सहरू पनि छ भने, इट क्यान बी स्ट्रेट फरवर्ड प्रोसेस, यो इजिली गर्न सकिने एउटा चाहिँ प्रोसेस हो। हियर आर सम इन्स्ट्रक्सन्स फर रिपेयरिङ अ बाइसाइकल पङ्क्चर भनेर यसरी हामीले इन्ट्रोडक्सन लेख्नु पर्यो है। अब त्यसपछि सेकेन्ड नम्बरमा म्याटेरियल्स निडेड भनेर दिएको छ। फर्स्टमा बाइसाइकल टायर रिपेयर किट, यो बाइसाइकल टायर रिपेयर गर्नको लागि प्रयोगमा ल्याउन सकिने वस्तुहरू भएको, टुल्सहरू भएको किट त्यो युज गर्नुपर्ने हुन्छ, जसमा प्याचेसहरू हुन्छ, त्यो टाँस्ने जुन प्याचेस हुन्छ त्यो हुन्छ, रबर सिमेन्ट हुन्छ, रबर सिमेन्ट अथवा चाहिँ यसलाई हामी ग्लु भन्छ अथवा गम भन्छौँ हैन। रबर गम हुन्छ, रबरमा लगाउने गम, र अर्को स्क्रैपर अथवा स्यान्ड पेपर, खाक्सी भन्छ, जुन चाहिँ त्यो सर्फेसलाई अलिकति खर्सो पार्नुपर्छ त्यो, ताकि गम राम्रोसँग टाँसियोस् भनेर। यसका स्यान्ड पेपर पनि हामीलाई चाहिन्छ, र बाइसाइकल पम्प चाहियो। पछि हामीले रिपेयर गरिसकेपछि हामीले चाहिँ अब हाल्नुपर्ने हुन्छ, रेडी गर्नुपर्ने हुन्छ, त्यसको लागि एउटा पम्प पनि हामीसँग आवश्यक हुन्छ। चाहिँ यो मेटेरियल्सहरू हामीलाई चाहिन्छ। अब त्यसपछि एक्चुअल हाम्रो इन्स्ट्रक्सनहरू पोइन्ट वाइज हामी यसरी लेख्छौँ। फर्स्ट, सेकेन्ड, थर्ड, पहिलो स्टेपमा के गर्ने, सेकेन्डमा के गर्ने, थर्डमा के गर्ने भने जस्तै। अब फर्स्टमा पहिलो स्टेपमा रिमुभ द व्हील विथ द पङ्क्चर्ड टायर फ्रम द बाइसाइकल फ्रेम। यो हामी यहाँ पिक्चरमा देख्न सक्छौँ, यो चाहिँ बाइसाइकल फ्रेम हो हैन। यसबाट हामीले के गर्छौँ त, मानव यो पङ्क्चर भएको छ भने यसलाई चाहिँ के गर्नु पर्यो, रिमुभ गर्नु पर्यो है, फ्रेमबाट रिमुभ गर्नु पर्यो। रिमुभ द व्हील विथ द पङ्क्चर्ड टायर फ्रम द बाइसाइकल फ्रेम, पहिलो स्टेप यो भयो। अब सेकेन्ड स्टेपमा हामीले के गर्नुपर्छ, रिलिज द एयर फ्रम द पङ्क्चर्ड टायर। यो जुन टायर छ नि, पङ्क्चर टायर छ नि, त्यसबाट के गर्नु पर्यो त, रिलिज द एयर। यहाँ यसबाट एयर केही बाँकी छ, हावा छ भने त्यसबाट रिलिज गर्नु पर्यो फ्रम द पङ्क्चर्ड टायर कम्प्लिटली बाई रिमुभिङ द क्याप फ्रम द भल्भ सिस्टम। यहाँ जुन एउटा भल्भ सिस्टम हुन्छ त्यसबाट पुरै हावा झिक्नुपर्ने हुन्छ, एन्ड प्रेसिङ अन द भल्भ स्टिम। यो यहाँभित्र प्रेस गर्ने ठाउँ हुन्छ यहाँ है, यहाँ अलिकति सिन्काले अथवा केले प्रेस गरेपछि त्यहाँबाट हावा सबै निस्किन्छ। यो काम गर्नु पर्यो सेकेन्डमा। त्यसपछि नम्बर थर्डमा locate the puncture in the tire by running your hand along inside. अब inside of the tire, टायर को भित्रबाट हैन यसो हामीले चाहिँ के गर्नुपर्छ चाहिँ केले पाल पारेको हुन सक्छ त
हैन एन्ड फिलिङ फर एनी शार्प अब्जेक्ट सच एज नेल अर पिस अफ ग्लास भनेको टायरमा कतै ग्लासको टुक्रा अथवा किल्ला अथवा चाहिँ फलामको केहीले घोचेको छ भने त्यो कहीँ घोचेको छ कि भन्ने भाग चाहिँ नि त्यो ठाउँ चाहिँ नि हामीले आइडेन्टिफाई गर्नु पर्यो र आइडेन्टिफाई गरिसकेपछि त्यो चिजलाई झिकेर फाल्नुपर्छ टायरबाट पनि है सो अब्जेक्ट सच एज नेल अर पिस अफ ग्लास है यो कुरा चाहिँ नि हेर्नु पर्यो तेस्रो नम्बरमा अब चौथो नम्बरमा वन्स यु हेभ लोकेटेड द पङ्क्चर अब पङ्क्चर भएको ठाउँ आइडेन्टिफाई गरिसकेपछि युज द स्क्रैपर अर स्यान्ड पेपर प्रोभाइडेड इन द रिपेयर किट टु क्लिन द एरिया अराउन्ड द पङ्क्चर अन द इनर ट्युब अब त्यसपछि हामीले इनर ट्युबमा पनि कहाँ छेउ पाल छ भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो है यसलाई चाहिँ पानीमा डुबाएर पनि हेर्न सकिन्छ अब आइडेन्टिफाई गरिसकेपछि जुन ठाउँमा चाहिँ नि त्यो पाल छ त्यसको वरिपरि स्यान्ड पेपरले त्यसलाई घोट्नुपर्छ है स्यान्ड पेपर प्रोभाइडेड इन द रिपेयर किट भनेको छ स्क्रैपर अथवा स्यान्ड पेपरले त्यसलाई चाहिँ के गर्नु पर्यो क्लिन गर्नु पर्यो अलि रफ स्मुथ एरियालाई अलि रफ एरियामा कन्भर्ट गर्नु पर्यो है चौथो नम्बरमा अब त्यसपछि स्यान्ड पेपरले चाहिँ नि त्यसमा चाहिँ नि क्लिन गरिसकेपछि 5 नम्बरमा एप्लाई अ स्मल एमाउन्ट अफ रबर सिमेन्ट अथवा चाहिँ त्यो ग्लु रबरमा चाहिँ पङ्क्चर टाल्नको लागि प्रयोग गरिने ग्लु एप्लाई गर्नु पर्यो टु द एरिया अराउन्ड द पङ्क्चर जुन एरियामा पङ्क्चर भएको छ त्यो एरियामा चाहिँ त्यो गम चाहिँ लगाउनु पर्यो र त्यसपछि स्प्रेडिङ इट आउट इभनली विथ योर फिङ्गर र फिङ्गरले वरिपरि यसलाई चाहिँ चलाउनु पर्यो हैन वरिपरि दल्नु पर्यो वेट अ मिनट अर 2 फर द सिमेन्ट टु ड्राई र एकछिनपछि 1 मिनट जति हामीले टाइम दिनुपर्ने हुन्छ त्यो सिमेन्ट त्यो ग्लु हल्का सुखा हुनुपर्छ त्यसपछि जब यो सुखा हुन्छ त्यसपछि के गर्ने पिल द ब्याकिङ अफ द प्याच यो प्याचको कभर हुन्छ जुन रबरको प्याच हुन्छ त्यो प्याचको बाहिरको कभर चाहिँ झिक्नु पर्यो पिल द ब्याकिङ अफ द प्याच फ्रम द टायर repair kit and place it on to the area where the puncture is on the inner tube र ट्युबमा जुन एरियामा हामीले गम लगाएका थियौं जुन एरियामा हामीले चाहिँ पङ्क्चर आइडेन्टिफाई गरेका थियौं त्यो एरियामाथि त्यो प्याचलाई टास्नु पर्यो मेकिङ स्योर टु प्रेस इट डाउन फर्मली र बिस्तारैलाई थिच्नु पर्यो प्रेस गर्नु पर्यो ताकि स्मुथ आउट एनी बबल्स हैन त्यहाँभित्र कुनै पनि किसिमको हावाको फोकाहरू नरहुन् है त्यसकारणले गर्दा बिस्तारैलाई चाहिँ प्रेस गर्नु पर्यो थिच्नु पर्यो अनि 7 नम्बरमा इन द 7th नम्बर पुट द इनर ट्युब ब्याक इन्टु द टायर त्यसपछि फेरि अब टायरभित्र राख्नु पर्यो त्यो टालिसकेपछि एन्ड इन्स्योर द्याट द भल्भ स्टेम इज इन द करेक्ट पोजिसन जुन भल्भ हुन्छ जुन रिम हुन्छ साइकलको त्यसको ठ्याक्कै त्यहाँ प्लेस हुन्छ त्यसमा पर्ने गरी त्यो भल्भ त्यहाँ पर्ने गरी बिस्तारै राख्नु पर्यो भल्भ भाँचिन सक्छ त्यसपछि 8 नम्बरमा इन्फ्लेट द टायर टु द रिकमेन्डेड प्रेसर टायरमा चाहिँ प्रेसर कति दिनुपर्छ कति प्रेसरको हावा हाल्नुपर्छ भनेर त्यहाँ लेखिएको हुन्छ व्हिच इज टिपिकली प्रिन्टेड अन द साइड वाल अफ द टायरको साइडमा लेखेको हुन्छ त्यो अनुसारको त्यहाँ हावा हाल्नु पर्यो त्यसपछि रिप्लेस द व्हील ब्याक इन्टु द बाइसाइकल फ्रेम यो फ्रेममा फेरि फिक्स गर्नु पर्यो एन्ड इन्स्योर द्याट इट इज प्रोपरली सिक्योर्ड र राम्रोसँग टाइटली यो कसेको हुनु पर्यो त्यसपछि गिभ द रिपेयर टायर अ क्विक स्पिन यसलाई चाहिँ हल्लाउनु पर्यो यसलाई चाहिँ मुभ गर्नु पर्यो घुमाउनु पर्यो टु इन्स्योर द्याट इट इज रनिङ स्मुथली र राम्रोसँग चाहिँ फिक्स भएको छ कि छैन स्मुथली घुमेको छ कि छैन चेक गर्ने र त्यसपछि हाम्रो काम सकिन्छ यसरी हामीले चाहिँ एउटा बाइसाइकल पङ्क्चरलाई रिपेयर गर्न सक्छौं यो इन्स्ट्रक्सन्सहरू फलो गरेर है मलाई आशा छ भाइ बहिनीहरुलाई यो भिडियो पक्कै पनि हेल्पफुल हुनेछ भिडियोलाई मन परेमा तल लाइक गर्नु होला केही कमी कमजोरी छ भने तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सनु होला र भाइ बहिनीहरु पहिलो पटक यो च्यानलमा आउँदै हुनुहुन्छ अथवा यो पहिलो पटक यो च्यानलको भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला आजलाई यति नै हस्त धन्यवाद